दर्शकबिन नमस्कार। समसामयिक विषयमा कुरा गर्ने क्रममा आज हामी नेपाल भारत सीमाको विषयमा देखिएको विवाद र यससँग जोडिएका विभिन्न पक्षका विषयमा कुरा गर्न गइरहेका छौँ। हालै भारतले नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि फेरि नेपाल भारतको सीमाको विषयमा विवाद चुलिएको छ। पुनः दुई पक्ष विवादमा आएका छन्। भारतले चालेको कदम अस्वीकार्य भएको भन्दै नेपालले असहमति जनाएको छ र विज्ञप्ति मार्फत त्यसलाई खारिज पनि गरेको छ र नेपाली भूमिभित्र कुनै पनि क्रियाकलाप नगर्न भारत सरकारलाई नेपालले अनुरोध गरेको छ र भारतले पनि प्रत्युत्तरमा विज्ञप्ति मार्फत नै उक्त भूमि भारतभित्रै पर्ने जनाएको छ र यसरी दुई देश बीच सीमालाई लिएर पटक पटक विवाद भइराखेको छ र यसको विवादको इतिहास लामो छ। आज हामी यसको विषयमा जोडिएर यससँग सम्बन्धित रहेर यसको पृष्ठभूमि के हो, भारतले किन हाम्रो भूमिमा आँखा लगाइरहेको छ, यसको समाधान कसरी निकाल्न सकिन्छ, सरकारले यो बिचमा चालेका कूटनीतिक प्रयासहरू पर्याप्त छन् कि छैनन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग पूर्व परराष्ट्र मन्त्री, नेपाल भारतका लागि नेपालका राजदूत भइसकेका भेषबहादुर थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय फेरि नेपाल भारत सीमाको विषय विवादमा आएको छ। पछिल्लो समय लिपुलेक हुँदै मानसरोवर जाने बाटोको भारतले उद्घाटन गरेपछि यसमा फेरि विवाद चर्किएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो विवाद किन आइरहेको छ? भारतले चाहिँ नेपाली भूमिप्रति त्यस्तो लगाव चाहिँ किन देखाइराखेको हो? तपाईँले कसरी बुझ्नु भएको छ? यसलाई कसरी हेर्नु भएको छ? होइन, यो समस्या चाहिँ यसको इतिहास लामो छ, अहिले भर्खर देखिएको कुरा होइन। अब यो भूमि हाम्रो हो भन्ने कुराको अध्ययन गरेर प्राविधिक तहबाट, प्रशासनिक तहबाट, कूटनीतिक तहबाट हामीले आफ्नो अध्ययन पुरा गरेर यसको चाहिँ प्रमाणसहित भारतीय पक्षलाई धेरै अगाडिदेखि यो भूभाग नेपालको भएको हो। तर त्यो अलिकति विकराल ठाउँ, त्यहाँको हावापानी त्यति राम्रो नभएको, खेतीयोग्य जमिन पनि धेरै नभएको कारणले गर्दाखेरि त्यहाँ बस्ती चाहिँ सानो थियो। त्यसले गर्दाखेरि नेपालको चाहिँ त्यहाँ प्रशासनिक या चाहिँ सामरिक या चाहिँ अब सुरक्षा निकायको उपस्थिति नभएको सुरुदेखि नै हो। बिचबिचमा त्यहाँको छेउछाउबाट अधिकारीहरू जाने र जानकारी गर्ने, तर त्यो भूभाग हाम्रो भएको हो भन्ने कुराको सबुत प्रमाणको लागि विशेषज्ञहरूले बेलायतमा गएर भारत स्वतन्त्र भएपछि चाहिँ त्यो बेलामा भारतको र नेपालको चाहिँ सीमाको जुन अवस्था थियो त्यसलाई चाहिँ हाम्रो हो भन्ने कुराको प्रमाणसहित भारतीय अधिकारीहरूलाई दिएको हो। अब यसको सुरुवात चाहिँ हेर्नुहोस्, 1962 भन्दा अगाडि, 19 सालभन्दा अगाडि त्यहाँ चाहिँ नेपालको सुरक्षा निकाय पनि नभएको, प्रशासकीय संयन्त्र पनि नभएको बेलामा भारतीय सुरक्षाकर्मीहरूले गएर कब्जा गरेर त्यहाँ अखडा जमाएको कुराको जानकारी नेपाल सरकारले पाएको थियो। तर त्यो बेलामा त्यो के भन्नुहुन्छ भने भारत र चीनको लडाइँ पर्ने पूर्व सन्ध्याको समय, दुई देशको झगडा भइरहेको बेलामा यो कुरा उठाउनु चाहिँ ठिक हुँदैन, लडाइँ सकिएपछि कुरा उठाउने भन्ने कुराको निष्कर्षमा राजा महेन्द्र पुगेको भन्ने कुरा लिपिबद्ध छ। इतिहासकारहरूले पनि, हाम्रो नेपाली इतिहासकारहरूले पनि र चाहिँ हाम्रो वैज्ञानिकहरूले पनि भनेको कुरा मैले सुनेको छु। यो भयो, यसको सुरुवात त्यो बेलादेखि भएको हो। अब होइन, मुख्य कुरो चाहिँ हामीले आफ्नो स्वामित्व कायम भएको कुराको प्रमाण बुझाएका छौँ। त्यो हुँदाहुँदै पनि अब
भारत र चिनको लडाइँ भएको बेलामा या ट्राई जङ्सन इस्टाब्लिस गर्नको लागि पहल कदमी गर्ने पनि बेला थिएन। चिनसँग हाम्रो चाहिँ सीमाको चाहिँ रेखाङ्कन गर्ने क्रम सकिएपछि दुवैपट्टिको चाहिँ ट्राई जङ्सन चाहिँ इस्टाब्लिस हुन सकेको छैन, किनकि त्यो बेलामा भारत र चिनको बिचमा वैमनस्य थियो, तीन पक्ष बस्नु सम्भव थिएन। हुन्छ, म त्यो पृष्ठभूमिमा आउँछु अहिले। जस्तो यो अघि तपाईँले पनि थोरै उल्लेख गर्नुभयो, जस्तो सङ्कटको बेलामा बेला पनि चिन र भारत बिच अलिकति युद्ध भएपछि चाहिँ एउटा न्यु बनाएर, हुन त अलिकति थोरै पहिले नै त्यहाँ सैन्य उपस्थिति थियो होइन, त्यो त अगाडिदेखि नै भएको कुरा त हाम्रै अधिकारीहरूले पनि जानकारी दिएको हो। त्यसले चाहिँ झन् वैधानिक रूपमा त्यहाँ सैन्य अखाडा खडा गर्ने जस्तो एउटा माहौल उनीहरूले बनाए होइन। जस्तो अहिले पनि कोरोनाको कारणले चाहिँ विश्वभरि महामारी फैलिरहेको बेलामा यही बेलामा चाहिँ उनीहरूले फेरि सडक उद्घाटन गरे त्यहाँबाट होइन। यो सङ्कटको बेलामा चाहिँ उनीहरूले यस्तो कदम चाहिँ किन चाल्छ होइन? अब यो कुराको चाहिँ जानकारी भएपछि बेला बेलामा हामीहरूले चाहिँ नि प्रश्न नउठाएको होइन, तर हाम्रो पक्षको कमजोरी के भयो भने हामीहरू चाहिँ कुटनीतिक पहल गरेर त्यसमा चाहिँ आफ्नो प्रयासलाई सीमित राख्यौँ। त्यहाँ सुरक्षा निकाय पठाउने, प्रशासकीय संयन्त्र पठाउने जमर्को गरेनौँ र हामीले कुटनीतिको माध्यमबाट अपनाएर समस्या समाधान हुन्छ भन्ने कुरा बिचबिचमा राजनैतिक तहमा, प्राविधिक तहमा, प्रशासकीय तहमा, कुटनीतिक तहमा बराबर यसको चाहिँ संवाद चाहिँ भइरहेको कुरो र अब होइन यसलाई चाहिँ दुवै पक्षले मिलेर सहमतिको आधारमा यसको यो विषयको टुङ्गो लगाउनुपर्छ भन्ने आश्वासन र त्यो किसिमको चाहिँ अभिव्यक्तिहरू दुईटा प्रधानमन्त्रीको बैठक हुँदाखेरि पनि यो कुराहरू उठेको छ, हरेक पटक उठेको छ र कुटनैतिक तहमा पनि यो कुरा निरन्तर भइरहेछ। तर अब गर्छु भन्ने आश्वास दिने, यो विवादित भूमि हो भन्ने कुराको दुवैले चाहिँ स्वीकार गर्ने। तर अहिले आएर केही समय अगाडि भारतीय विदेश मन्त्रालयको प्रवक्ताले काश्मीर र जम्मू र काश्मीरको नक्सालाई देखाउँदाखेरि नेपालको यो भूभाग पनि परेको देखाएर यो हाम्रो अधीनको ठाउँ हो भन्ने कुराको चाहिँ नि जुन कुरो बाहिर आयो, यसले अर्को चर्को रूप लियो। त्योभन्दा अगाडि विवादित भनेर भनेको कुरालाई आफ्नो नक्सामा हाल्दैमा उनीहरूको हुन्छ भन्ने कुरो त होइन, तर त्यसको प्रतिकार हामीहरूले गरेको छौँ। समस्या समाधानको बाटो हामीले चाहिँ कुटनीतिक तहबाट खोज्यौँ। उनीहरूले चाहिँ नि अब कब्जाको चाहिँ पहल कदमी गरेर यो अवस्थामा ल्याएको छ। यो चिन्ताजनक विषय मात्रै होइन, दुवै देशको मैत्रीपूर्ण चाहिँ जुन सौहार्दपूर्ण वातावरणमा हाम्रो मित्रता कायम भएको थियो त्यसमा अहिले आघात पुर्याउँछ। जस्तो तपाईँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ, भारतका लागि राजदूत भएर पनि जानुभयो, काम गर्नुभयो होइन। जस्तो तपाईँकै कार्यकालमा चाहिँ परराष्ट्र मन्त्री हुँदा र यो राजदूत हुँदा पनि यो विषयमा भन्नाले कतिको कुरा उठेको थियो? तपाईँ आफै चाहिँ कुटनीतिक रूपमा इन्भल्भ भएर चाहिँ यो विषयमा केही काम गर्नु भएको छ कि छैन, त्यस्तो केही अनुभव छ तपाईँको? होइन, म 6 वर्षसम्म त्यहाँ राजदूत भएर बसेँ। त्यो बेलामा प्रधानमन्त्री हुँदाखेरि, राजा आउँदाखेरिदेखि लिएर बिचमा राजनीतिक परिवर्तन पनि भयो। व्यवस्थामा चाहिँ अब सर्वाधिकार राजाबाट अलङ्कारिक राजा भएको बेला, अनि त्यसपछि चाहिँ गएर बहुदलीय प्रजातन्त्र आएको बेला पर्यो। प्रत्येक बैठकमा यो विषय नउठेको छैन। भारतका उच्च अधिकारी र राजनेताहरूको बिचमा नेपालको चाहिँ प्रधानमन्त्रीदेखि लिएर अन्य विशिष्ट व्यक्तिहरू जाँदाखेरि यो प्रश्न उठेको छ। तर आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा सहमति के भयो भने यो विषय दुईटा विदेश सचिवले अध्ययन गरेर बैठक गरेर एउटा निष्कर्ष चाहिँ सुझाव दिने भने। तर विडम्बनाको कुरो के छ भने यो प्रक्रिया चाहिँ तोकियो, तर बैठक कहिले पनि भएन, काम भएन, त्यसमा काम भएन। किनकि हरेक पटक यो विषयमा मिटिङ गरौँ भन्दाखेरि आलटाली गर्ने या चाहिँ बैठकै नगर्ने भन्दाखेरि
अब भारतको चाहिँ नीति चाहिँ मा के देखियो भन्नुहुन्छ भने यो एक प्रकारले चाहिँ यसलाई यो समस्यालाई चाहिँ सम्बोधन नगर्ने आलटाल गर्ने कुरो चाहिँ भारतमा धेरै परिवर्तन पनि भयो, नेपालमा पनि परिवर्तन भयो। अब हाम्रो कमी कमजोरी कहाँ भयो भन्नुहुन्छ भने लामो अवधिसम्म नेपालमा राजनीतिक द्वन्द्व भयो, राजनीतिक अस्थिरता भयो र यो उतार चढावले गर्दाखेरि चाहिँ सब एउटै कुरामा सबैको ध्यान चाहिँ जान सकेको देखिएन र जुन महत्त्व हामीहरूले आफ्नो सीमाको चाहिँ अखण्डतालाई सर्वोपरि राखेर यसलाई संवादको माध्यमबाट निरन्तरता दिने र बिचमा अन्य केही प्रक्रिया गर्न सकिन्छ कि भन्ने कुराको विकल्प खोज्ने कुरामा चाहिँ हामीहरू अलिकति चुकेकै हौँ। भनेपछि अलिकति यो विषय चाहिँ खासै त्यति धेरै प्राथमिकतामा परेन पहिले चाहिँ, होइन? यो राजनैतिक अस्थिरता भएको बेलामा चाहिँ कसैले पनि यसलाई सम्बोधन गर्न चाहेन, ओठेभक्ति देखाए। तर यसलाई चाहिँ नि निर्णायक तहमा पुर्याउनको लागि जुन प्रयत्न चाहिन्थ्यो, जुन कुटनैतिक एफर्ट चाहिन्थ्यो र खास गरेर चाहिँ नि त्यसमा चाहिँ कमी कमजोरी छ, किनकि हामीहरूले चाहिँ भरपत्यार गरेर एउटा प्रक्रिया तोकेपछि यसले निष्कर्ष निकाल्ला भन्ने हाम्रो त्यो भयो। तर अब वर्षौँसम्म चाहिँ यो प्रक्रियाले थलानी पनि नपाएपछि जस्तो यो हाम्रोमा चाहिँ के भइरहेछ भने जति बेला यस्तो विषयहरू आउँछ हामी एकदमै प्रतिक्रियात्मक हुने, प्रतिक्रिया जनाउने पनि भइरहेछ। तर यो विषय अलिकति सेलाउन थाल्यो भने चाहिँ कुटनीतिक तहबाट गर्नुपर्ने फलोअप कामहरू निरन्तर गरिराख्नुपर्ने त्यो चाहिँ भएको छैन। यो नेपाली कुटनीतिमा चाहिँ यो फलोअपको समस्या चाहिँ देखिएको हो, तपाईँलाई कस्तो लाग्छ? होइन, फलोअपमा जुन सिरियसनेसले यसलाई चाहिँ निरन्तरता दिइरहनु पर्ने हो। उतार चढाव भएको छ, केही कुराको जानकारी आयो भने ज्वरो आएर चाहिँ छटपटीको जस्तो हुने, अनि अरू बेलामा चाहिँ चुप लाएर बस्ने र त्यसको साथसाथै अब हाम्रो कमी कमजोरी भनौँ, प्रशासकीय र कूटनैतिक यन्त्रहरू जुन छन्, सीमाको अखण्डता भनेको त राष्ट्रिय महत्त्वको विषय हो नि। अब वास्तवमा देश भनेको के हो? भूभाग हो, निश्चित भूभाग हो, नागरिक हुन्, होइन, र प्राकृतिक सम्पदा, यही तिनवटा कुरा मिलेर नै राष्ट्र बन्छ। अब केही हदसम्म चाहिँ राजनैतिक अस्थिरताले गर्दाखेरि पनि ध्यान जान सकेन, किनकि त्यही यो विषयलाई उठाएर छिमेकीलाई चाहिँ चिडाउनुको सट्टा कति राजनैतिक केन्द्रहरूले चाहिँ उनीहरूलाई खुसी पार्नको लागि पनि विषय नै उठाउन चाहेन। यसको पनि इतिहास छ। अब तपाईँले म राजदूत हुँदाखेरि यो विषय उठ्यो कि उठेन भनेर प्रश्न गर्नुभयो। दुवै देशको सर्भेयर जनरलको चाहिँ टोलीले नेतृत्व गरेको सीमाको बारेमा बैठक गर्नको, देहरादुनमा बैठक गर्नको लागि चाहिँ त्यहाँ एउटा चाहिँ त्यो प्रक्रिया सुरु भएको थियो। त्यो बैठकको निष्कर्ष र त्यसपछि जोइन्ट सर्वे टिम भारत र नेपालको ले पनि सबै सीमावर्ती इलाकामा गएर त्यहाँ भएको हाम्रो सीमाको चाहिँ जुन किल्लाहरू छ त्योदेखि लिएर जम्मै सीमालाई चाहिँ अध्ययन गरे र प्रतिवेदन दियो। दुईटै अभ्यासबाट के देखिएको छ भन्नुहुन्छ भने कालापानी र सुस्ता बाहेक अन्य कुराहरूमा सहमति नगिज भएको छ। यी दुईटा कुराहरूलाई चाहिँ नि प्राविधिक तहमा चाहिँ निर्णायक भूमिका खेल्न सकेन। अब त्यो बेलामा मैले राजदूतावासमा बोलाएर त्यो भारतको पक्षको सर्भेयर जनरल र हाम्रो ओलीजी डाइरेक्टर जनरललाई पनि बोलाएर कुरा गर्दाखेरि चाहिँ नि अब सबुत प्रमाणसहित हामीले दिएर नाजवाब भएको अवस्थामा जनरल सिंहले के भन्नुभयो भने यो हिज हाइनेसले हामीलाई दिएको हो भन्नुभयो। जुन कुरो चाहिँ सतही कुरा थियो, किनकि कुनै
देशको चाहिँ राजा महाराजादेखि लिएर चाहिँ संसददेखि लिएर प्रधानमन्त्री कसैको पनि अधिकार छैन भूभाग त्याग्ने, भूभागको अधिकार त्याग्ने भन्दाखेरि उनीहरूले चाहिँ नि अब कुन बेलामा के को चाहिँ मा दिएर हो त्यो कुरो भन्नुभयो। अनि मैले भने यो अधिकार नभएको व्यक्तिले दियो भन्ने कुरो हामीले कसरी स्वीकार गर्ने। तर संवाद चाहिँ जारी भइराख्यो त्यो बेलामा। त्यो जस्तो राजनीतिक नेतृत्वको त्यो मुड चाहिँ कस्तो, त्यो विषयहरूलाई ल्याउँदा चाहिँ कस्तो देखिन्छ? अब हेर्नुहोस्, यो एउटा के शासन प्रणालीमा चाहिँ मैले के देखेको छु भन्छ भने जुन परिपक्वता भारतको प्रशासकीय र सुरक्षा संयन्त्रको छ र त्यसको पकड जनमानसमा मात्र होइन राजनैतिक प्रक्रियामा पनि छ। त्यसमा त्यसको पछाडि भएको जुन आचार संहिता त्यसको लागू गर्नको लागि चाहिँ जुन दक्षता र दृढता भारतीय पक्षमा छ। नेपालमा राजनैतिक अस्थिरताले गर्दाखेरि प्रशासकीय संयन्त्र चाहिँ त्यति दह्रो हुन सकेन। त्यसले गर्दाखेरि पनि यी निरन्तरता पाउने विषय पनि बिचबिचमा चाहिँ झक्का लागेको जस्तो गरेर उठेको चाहिँ भारतले केही कुरो गरिदियो या सञ्चार माध्यमले कुनै कुरो चाहिँ विवादमा ल्यायो भने अलिकति जमर्को गर्ने, होइन भने शिथिल रहेर बस्ने। त्यसले गर्दाखेरि पनि समस्याको समाधान गर्नुको लागि चाहिँ ढिलाइ भएको अवश्य हो। तर हाम्रो हकको कुराको बारेमा चाहिँ नि भारतीय पक्षले पनि सही कुनै प्रकारबाट प्रतिकार गर्न सकेका छैनन्। हाम्रो आफ्नो चाहिँ जुन स्वामित्व भएको चाहिँ कालापानीको मुहानदेखि लिएर लिपुलेखदेखि लिएर यो जुन कुरा हामीले चाहिँ एउटा इस्ट्याब्लिस भनौँ या हाम्रो आफ्नो मान्यता अनुकूल र वास्तविकतालाई अध्ययन गरेर जुन कुरो पेस गरेको छौँ त्यसको जवाफ दिएको छैन। अब अहिले आएर जुन प्रक्रिया सुरु भएको छ त्यो एक प्रकारले हेर्दाखेरि त हेपा प्रवृत्ति या चाहिँ बलजफ्ती, ठुलोले सानोलाई जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा भावनाले प्रेरित भएर अगाडि बढेको जस्तो लाग्छ। जस्तो यो पहिले चाहिँ तपाईँले अघि पनि भन्नुभयो यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यति धेरै काम हुन सकेन, त्यो विषयमा त्यतातिर ध्यान पनि दिएन भनेर भन्नुभयो। सो अहिले चाहिँ यो बलियो सरकार आएको छ, राजनीतिक स्थायित्व पनि तुलनात्मक रूपमा छ भनेर भनिन्छ होइन। तर यही बेलामा पनि गत नोभेम्बरमा राजनीतिक नक्सा सार्वजनिक भएको थियो होइन। त्यस यता पनि त 4-5 महिना हामीसँग त थियो। तर यो बिचमा सरकारले कुटनीतिक नोट पठाएर असहमति जनाउने, विज्ञप्ति निकालेर असहमति जनाउने र यो परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक प्रस्ताव गर्ने बाहेक खासै काम भएको देखिँदैन। तपाईँले चाहिँ यो बिचको सरकारको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो भन्नाले यस्तो विषयमा चाहिँ सरकारले खेल्नुपर्ने भूमिका यति मात्रै थियो अथवा योभन्दा धेरै खेल्न सकिन्थ्यो? होइन, अब झन्डै 50 वर्ष लामो वाद विवाद र विवादित विषय निष्कर्षमा पुग्नको लागि चाहिँ यथास्थितिको अवस्था रहेको हामी कराउँदै गर्ने, उनीहरू चाहिँ कानमा तेल हालेर बस्ने। एक प्रकारले भन्ने हो भने चाहिँ जुन अनिर्णयको बन्दी भएर लामो इतिहास हामीले बोकेको छौँ। अब यसको पछाडि चाहिँ के भन्नुहुन्छ भने हाम्रो कमजोरी त मैले अघि पनि इङ्गित गरेँ। राजनीतिक अस्थिरताले गर्दाखेरि कसैले चाहिँ कसैलाई चिडाउन नचाहेको पनि होला, या आफ्नै चाहिँ हक हितको लागि पनि एउटा आधारको रूपमा छिमेकीलाई हेरेको होला। त्यो पनि होइन भन्न सक्दिनँ। तर त्योभन्दा नि मुख्य कुरो चाहिँ कुनै पनि सरकार जुनसुकै व्यवस्था होस्, राजा बलियो भएको बेलामा होस्, राजा कमजोर भएको बेलामा होस्, एउटै पार्टीको चाहिँ सरकार चुनिएर आएको बेला होस्, यो विषयलाई चाहिँ कम महत्त्व दिएर यसलाई निरन्तरता नदिएको चाहिँ इतिहास छैन। तर यो हुँदाहुँदै पनि अब एक प्रकारले आलटाल गर्ने जुन एउटा प्रवृत्ति र शिथिल अवस्थामा पुर्याएर नेपालले बोल्न नसक्ने अवस्थामा पुर्याउने रणनीति उनीहरूको हो कि भन्ने कुरा अनुमान गर्न सकिन्छ। भनेपछि यो नेपालले कन्सर्न चाहिँ जनाउँदै आएको छ, तर जसरी गर्नुपर्ने हो, जसरी अगाडि प्रस्तुत हुनुपर्ने हो, कुटनीतिक मञ्चहरू, उपायहरू विभिन्न प्रयोग गर्नुपर्छ, त्यो चाहिँ
गम्भीरतापूर्वक भएको छैन भनिन्छ, त्यसो देखिँदा पनि देखिँदैन त्यस होइन। अब अहिले हाइन्डसाइड हेर्नुहोस् न, फर्केर हेर्दाखेरि जुन बेलामा भारतीय चाहिँ सुरक्षा निकायहरूको चाहिँ उपस्थिति देखिएको थियो, जुन कुरो हाम्रो जानकारीमा आएको थियो, त्यो बेलामा हामीले सुरक्षा निकायहरूलाई पठाएर आफ्नो स्वामित्व चाहिँ कायम गर्नको लागि प्रशासकीय संयन्त्र पनि गरेको भए हुन्थ्यो कि भन्ने कुरो चाहिँ आउँछ। तर त्यो बेलाको परिस्थिति अप्ठ्यारो थियो र भारत र चिनको लडाइँ भएको बेलामा त्यो करिडोर चाहिँ पुरै खाली देखेर भारतीय सुरक्षा निकायहरूले गएर अकुपाई गरेर त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ सङ्क्रमण होला भन्ने आशंकाले यो कुराको उत्पत्ति भएको हो कि भन्ने कुरा चाहिँ सुरक्षा निकायमा बस्ने व्यक्तिहरू भन्छन्। अब योभन्दा अगाडिदेखि नै केही गर्न सकिन्थ्यो कि भन्ने कुरो हेर्नुहोस्। अब धेरै कुरो इतिहास पहिले पछाडि पारिसक्यो, तर अहिले चाहिँ एउटा अप्ठ्यारो अवस्थामा नेपाल पऱ्यो। किन के परेको छ भन्नुहुन्छ भने भारतीय प्रधानमन्त्री चीन जाँदाखेरि चीन र भारत मिलेर त्यही एरियाको चाहिँ त्यो करिडोरलाई चाहिँ व्यापारको माध्यम बनाउने कुरामा सहमति भयो। यसले गर्दाखेरि चीनले पनि नेपाललाई नसाधिकन नेपालको भूमिमा एउटा चाहिँ संयुक्त रूपमा केही गरौँ भनेर भनेको कुरो। अब त्यो चाहिँ चीन र नेपालको बिचको चाहिँ जुन सुमधुर सम्बन्ध छ, विवाद रहित सम्बन्ध छ, यो किन भयो कसरी भयो भन्ने कुरो चाहिँ नि एउटा अनुमान गर्न गाह्रो विषय हो। र यो विषयमा खास गरेर हाम्रो चाहिँ चीन नेपाल भारतको चाहिँ ट्राइजङ्सन इस्टाब्लिस नभएको बेलामा यो समस्यालाई उठाएर तिनै पक्ष एकै ठाउँमा बसेर त्यो भारत स्वतन्त्र हुँदाखेरि चाहिँ नेपाल र भारतको बिचको चाहिँ सीमाङ्कनको लागि पुनर्कायम गर्ने र नेपालको भूमि भएर अरूले चाहिँ नि कुनै संरचना नगरोस्, गरेको भए पनि त्यो भागको चाहिँ स्वामित्व नेपालको रहन्छ भन्ने कुरालाई पुनः कायम गर्ने जमर्को चाहिँ गर्नुपर्ने भएको छ। अब हामी एक प्रकारले एउटा सभ्य राष्ट्रको हिसाबले कूटनैतिक वार्ता संवाद सहमतिको लागि पर्खेर बस्यौँ। यही बिचमा अरूहरूले चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने कुरालाई अगाडि बढाए, जुन कुरो कसैलाई पनि सुहाउने कुरो त होइन, तर त्यो भइरहेको छ। अब अहिले चाहिँ बिउजिएर अब खास गरेर चाहिँ भारतले नयाँ नक्सा निकालेर आफ्नो स्वामित्व कायम गर्न खोजेको जुन एउटा प्रक्रिया छ, त्यसमा सुरुमा चाहिँ कूटनैतिक पहल गर्नुपर्ने कुरामा नेपालले सुरु गरिसकेको छ। यो विवादित हो भन्ने कुरालाई अस्वीकार भारतले गरेको छैन, तर आफ्नो भनेर भनेको छ, हामीले पनि आफ्नै भनेको छ। त्यो अनिर्णित अवस्था भएको छ। जस्तै यो विषयमा चीन पनि कतै न कतैबाट आएर जोडिन्छ होइन। जस्तो उनीहरूले सन् 2015मा लिपु लेकलाई चाहिँ त्यो व्यापारिक मार्ग मैले भने नि बिन्दु बनाउने भनेर सहमति गरे। जस्तो त्यसमा नेपाललाई सोधिएन, नेपाल संलग्न भएन, नेपालले त्यसको विरोध पनि गर्यो, असहमति पनि जनायो होइन। जस्तो भारत चाहिँ एउटा हामीसँग विवाद गरिरहेको पक्ष भयो, तर चीनसँग चाहिँ तपाईँले भने जस्तो हाम्रो मित्रवत सम्बन्ध छ। हामीले चीनसँग चाहिँ कूटनीतिक पहल गरेर संवाद गरेर यो विषयमा चाहिँ हाम्रो पक्षमा ल्याउने, उसलाई कन्भिन्स गरेर हाम्रो पक्षमा ल्याउन सकेको भए अलिकति त्यो अर्कै माहौल पनि बन्न सक्छ, त्यो पनि गर्न सकेको देखिएन। चीनलाई यो कुरोमा हाम्रो चाहिँ अब्जेक्सन छ भन्ने कुरो त गरेको छौँ। हामीले त्यसको जानकारी यो नेपालको भूभाग हो भन्ने कुरो हो, तर अब त्यसमा चीनले कुन प्रतिक्रिया दियो र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ नि अहिले भारतसँग भएको घटनासँग अब अप्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित छ। तर चीनलाई चाहिँ हामीले चाहिँ हाम्रो भूभागको बारेमा जानकारी चाहिँ दिएको छ। जस्तो यो विषय चाहिँ किन पनि जटिल भइराखेको छ भने भारतले चाहिँ त्यसलाई चाहिँ अलिक बढी सामरिक दृष्टिकोणले चाहिँ बढी हेरेको देखिन्छ। उनीहरूले त्यसरी व्याख्या पनि गरिरहेछन्।
उनीहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ सामरिक दृष्टिले अलि बढी हेर्दाखेरि त्यसरी जोड्दाखेरि चाहिँ यो हामीले जसरी कुटनीतिक तहबाट वार्ता गरेर सुल्झाउने त्यो भूमि चाहिँ फिर्ता गर्ने हामीले गर्नुपर्छ गर्ने भनिरहेको छौँ, गर्ने प्रयास पनि सरकारले गरिरहेको छ भनेर भनिरहेको छौँ। त्यो विषय चाहिँ झन् जटिल बनाउने अवस्था हुँदैन त्यसले? होइन, जटिल बनाउने, जटिल योभन्दा जटिल के हुने? आफ्नो भूभाग अरूले कब्जा गरेको छ, स्वामित्व चाहिँ छ भनेर अडान लिएको छ, तर वार्ताको माध्यमलाई चाहिँ तोडेको चाहिँ छैन। अब योभन्दा जटिल अवस्था त हुनै सक्दैन। तर अब अहिले समाधानको खोजीमा हामी फेरि अर्को नयाँ जमर्कोमा लागेको छौँ। अब यसले कहीँ पुर्याउला भनौँ। अब राष्ट्रको बिचको चाहिँ व्यापक चाहिँ सम्बन्धका आधारहरू हुन्छन्। अब यो भएन भने के भन्ने कुरामा पनि नेपालले सोच्नुपर्ने अवस्था आएको छ। कूटनीतिमा विभिन्न विकल्पहरू हुन्छन्। सकभर कटु विकल्पतिर नेपाल लाग्नु नपरोस् भन्ने धारणा नेपालको छ। हामी सानो भएर मात्र होइन, शान्तिप्रिय इतिहास भएको देश हो। त्यसले गर्दाखेरि चाहिँ नि हामी दुवै छिमेकीसँग चाहिँ समझदारीको आधारमा यो नयाँ आधार, यी विगतलाई चाहिँ कसरी सच्याउने भन्नेपट्टि लाग्नको लागि हाम्रो कुटनीतिक र राजनीतिक प्रयास चाहिँ सुरु हुनुपर्छ। जस्तो तपाईँ एउटा पाको कुटनीतिक हैसियतले चाहिँ यो विषयलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, सरकारले कसरी कदम चाल्नुपर्छ, यो सुझाव दिँदा चाहिँ सरकारलाई सुझाव दिँदा चाहिँ तपाईँले कसरी के दिनुहुन्छ? अब प्रत्यक्ष रूपमा राजदूतको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले त मैले पनि बेला बेलामा जिम्मा लिएकै हो है भन्दाखेरि, तर त्यही एउटा कुनै विवाद चरणमा नपुगेको बेलाको कुरा हो। तर प्रत्येक नागरिकले एउटा चाहिँ के भन्नुहुन्छ भने राष्ट्रमा देखिएको चाहिँ जुन सङ्कट, एउटा छिमेकीसँग विश्वासको सङ्कट, आफ्नो आन्तरिक एउटा चाहिँ विवादको विषय बनेको छ। अब यसलाई बाँकी विश्वले पनि मान्यता दियोस् र हामी पनि एकजुट भएर, यहाँ कुनै पार्टी विशेष होइन, एकजुट भएर, किनकि यो विषयमा कुनै पनि राजनीतिक नेपालमा राजनीतिक यत्रो उथलपुथल हुँदा पनि यो विषयमा चाहिँ दुई मत कहिले पनि भएन। अब त्यसलाई पनि कायम गरेर, त्यो एकताको भावनालाई पनि कायम गरेर सुदृढताका साथ अगाडि बढ्नको लागि सकभर सरल र सभ्य विकल्प होइन भने अन्य विकल्प पनि प्रवेश गर्नको लागि अब समय आएको छ। अन्य भनेको चाहिँ के, जस्तो अरूले अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ विषय कुटनीतिक तहबाट मिलेन भनेर होइन। अब अहिले विकल्पहरूको बारेमा कुरा नगरौँ, तर सीमाको बारेमा विवाद भएको चाहिँ संसारकै इतिहास छ, नेपालको मात्रै होइन। अब यसलाई टुङ्ग्याउनको लागि चाहिँ जुन मैत्रीपूर्ण वातावरणमा हाम्रो चाहिँ सम्बन्धमा खलबल नआउने गरेर नेपाली जनता र भारतीय जनताको बिचमा सुमधुर एउटा सम्बन्ध कायम रहोस् भन्ने जुन हाम्रो विदेश नीतिको उद्देश्य छ, त्यसलाई कायम राख्नको लागि, त्यसलाई निरन्तर दिनको लागि पहिलो चाहिँ अब कदम भनेको चाहिँ अहिले सङ्कटको बेलामा देखिएको कुरो के भन्नुहुन्छ भने नहडबडाइकन नआत्तिकन परिपक्व तहबाट, सबै कुराबाट अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुकूल त्यो सबैलाई मान्य हुने प्रक्रिया सुरु गऱ्यौँ। बाँकी विश्वलाई पनि यसको बारेमा जानकारी गरायौँ भने इन्टरनेसनलाइज गर्ने भनेर भनेको त अर्कै विकल्प हो। अहिले त्यो समय त्योपट्टि अहिले विचार नगरौँ, तर प्रभावकारी कदम चालेर निरन्तर प्रयास गरेर राष्ट्रिय तहमा एउटा सङ्गठित र एक स्वर भएर यसलाई प्रतिकार गरेर सच्याउने चाहिँ विकल्प अहिलेको लागि त्यही छ हाम्रो। जस्तै यो केही समय अगाडि यो नेपाल भारत प्रबुद्ध व्यक्ति समूह भनेर इपिजी भनेर गठन पनि भएको थियो। त्यसको चाहिँ नेपाल पक्षको तपाईँ संयोजक पनि हुनुहुन्थ्यो होइन? तपाईँहरूले केही काम गर्नुभयो, प्रतिवेदन पनि बुझाउनु भयो? बुझाएको छैन।
हजुर त्यही त सम्बन्धित सरकारहरूलाई चाहिँ बुझाउनु भयो, तर यो सार्वजनिक उनीहरूले बुझेको छैन सरकारले होइन। यति लामो समय भइसक्यो जस्तो भारत सरकारले चाहिँ बुझ्न चाहेको छैन भनेर भनिन्छ। त्यो प्रतिवेदनले चाहिँ यदि बुझेको भए अहिले चाहिँ यो अहिलेको बेलामा चाहिँ त्यो यस्तो विवादलाई, यो सीमा सम्बन्धी विषयलाई समाधान गर्न कतिको सहयोग पुर्याउँथ्यो? अब हेर्नुहोस्, त्यो इपिजी प्रबुद्ध समूहको चाहिँ गठन नेपाल र भारतको प्रधानमन्त्री अहिले जो दुईजना सत्तामा आसीन हुनुहुन्छ, उहाँहरूले समझदारीपूर्वक नेपाल र भारतको सम्बन्धमा भएका प्रावधानहरू, सबै प्रावधानहरूलाई पुनरावलोकन गरेर समय सापेक्ष गराउने र विवादित विषयहरूलाई समस्यालाई टुङ्गो लगाउने विषयमा सुझाव गर्नको लागि यो गठन भएको हो। अब 2 वर्षको अवधि थियो। यो 2 वर्षको अवधिमा त्यो समूहले एउटै प्रतिवेदन तयार गरेर सबै विषयहरूमा एउटै राय, 2टा राय होइन, भारतको पक्ष र नेपालको पक्ष होइन, दुवैको पक्षलाई सहज हुने किसिमबाट प्रतिवेदन तयार भयो। हामीले समयमै काम सिद्ध्यायौँ। अब प्रतिवेदन तयार अवस्थामा छ, तर दुई टोलीको सहमतिमा भएको कुरा के भन्दा पहिलो बैठक नेपालमा भयो, आखिरी बैठक भारतमा गरेर त्यहाँ चाहिँ प्रतिवेदन बुझाउने कुराको सहमति भएको थियो। अब यसमा ढिलाइ भएको छ। यसको जिम्मेवारी अहिले भारतमा महाराष्ट्रको गभर्नर हुन्छ कोश्यारीजी, उहाँ र ममा चाहिँ जिम्मा छ। हामी धैर्यताका साथ चाहिँ पर्खेर बसेको छौँ। अब ढिलो भइसक्यो। प्रतिवेदनले सम्बोधन गरेका कुराहरूको बारेमा म अहिले केही भन्न चाहन्न, किनकि त्यो प्रतिवेदनको स्वामित्व त्यहाँ हामीले दुई देशका सरकार प्रमुखलाई बुझाएपछि उहाँहरूले के गर्ने भन्ने कुराको निष्कर्ष गर्नुहुन्छ। तर पहिलो पटक नेपाल र भारतको संयुक्त प्रयास हुँदाखेरि चाहिँ नि एउटै अवधारणा लिएर एउटै प्रतिवेदन, 2टा प्रतिवेदन होइन, एउटै प्रतिवेदन तयार गरेको यो पहिलो नेपाल र भारतको सम्बन्ध, भारत स्वतन्त्र भएदेखि यो पहिलो उदाहरण हो। त्यसैले यसले धेरै विषयहरूको समस्याको समाधानको बाटो देखाएको छ। ती विषय त्यसमा के छ भन्ने कुरो चाहिँ अहिले भन्ने त्यो स्वतन्त्रता मलाई पनि छैन। तर हामी आशावादी छौँ, ढिलो चाँडो प्रतिवेदनको आधारमा होस् या छुट्टै आधारमा होस्, त्यहाँ त्यो टोलीले सम्बोधन गरेका समस्याहरूको हल नभइकन दुई देशको सम्बन्ध अझ प्रगाढ हुन्छ भन्नलाई चाहिँ गाह्रो छ। त्यो प्रतिवेदन चाहिँ किन बुझ्न नमानिरहेको होला? तपाईँले चाहिँ के बुझ्नु भएको? अब यो प्रश्न चाहिँ मेरो समकक्षी कोश्यारीजीलाई सोध्नुहोस् या भारत पक्षलाई सोध्नुहोस्। हामी तयार भएर बसेको छौँ। अहिले पनि मैले भने अब त्यो प्रतिवेदन तयार गर्दाखेरिको सदस्य एकजना अहिले भारतको लागि राजदूत हुनुहुन्छ, सूर्यनाथजी। उहाँले आफ्नो छुट्टै अध्ययन गरेको एउटा चाहिँ गहिरो अभ्यास गरेको व्यक्ति हुनुहुन्छ। अब हामीहरूले चाहिँ नि देखेको कुरो एउटा सद्भावपूर्ण वातावरणको सिर्जना गर्नको लागि जे जति कुराहरू उल्लेख गरेको छौँ, अब त्यसको स्वामित्व दुई सरकारले गर्लान् र त्यसको चाहिँ कार्यान्वयनमा नेपाल र भारत दुई चाहिँ सहकार्य गर्न सहमति होलान् भन्ने हाम्रो आशा छ। जस्तै यो यसपालि परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा पनि इपिजी प्रतिवेदन बुझ्नुपर्छ, त्यो दुवै देशको लागि महत्त्वपूर्ण छ भनेर भनेको छ। एक हिसाबले बुझ्नुपर्छ भनेर जोड दिएको छ। अब अलिकति लामो समय भारतले बुझ्न तयार नहुँदा चाहिँ नेपालमा पनि कुरा उठ्न थालेको छ कि अब भारतले बुझ्दैन भने नेपालले भयो नि एकपक्षीय रूपमा भयो नि सार्वजनिक गर्नुपर्छ भनेर भनेको छ। होइन, यो हेर्नु, जुन कुरामा एउटा कूटनीतिक तहमा सहमतिको बिन्दुमा पुगेको छौँ,
8 जना बसेर पहिलो बैठक कहाँ गर्ने, अन्तिम बैठक कहाँ गर्ने, एउटा प्रतिवेदन गर्ने कि दुईवटा प्रतिवेदन गर्ने, मतभेद भयो भने के गर्ने भन्ने कुरा सबै कुरालाई सम्बोधन गरेर नेपाल भारतको सम्बन्धको बिचबिचमा भएका चाहिँ अब अभ्यासहरूलाई पनि दृष्टिगत गरेर सीमावर्ती एरियामा पनि हामीहरू गयौँ, राजनेताहरूसँग पनि हामीले कुरा गऱ्यौँ, बौद्धिक समुदाय र सामाजिक सञ्जालसँग पनि हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ। यसरी त्यो बृहत अभ्यासको माध्यमबाट भएको कुरो आज प्रतिवेदन ढिलो भयो भन्नेमा यसको सान्दर्भिकता चाहिँ हट्दैन। अब तर चाहेको नचाहेको भनौँ या चाहिँ के कारणले भन्न सकिन्न, तर हाम्रो आशा र अपेक्षा के छ भन्नुहुन्छ भने दुईवटा प्रधानमन्त्रीको तहमा भएको कुराको स्वामित्व लिएर त्यसपछि के गर्ने नगर्ने भन्ने कुरो त दुई सरकारमा नीति हुन्छ। तर समस्याको विवेचना भएको प्रतिवेदनलाई आलटाल गरेर राख्ने एउटा जुन परिस्थितिको सिर्जना भएको छ, त्यो चाहिँ जुन स्पिरिटमा यो प्रक्रिया सुरु भयो त्यही स्पिरिटबाट चाहिँ हामीले काम पनि गऱ्यौँ। यसले अन्त्यमा भएको ढिलाइले गर्दाखेरि केही हदसम्म चिन्तित पनि छौँ। तर यसलाई एकहोरो चाहिँ बाहिर निकालेर एकपक्षीय धारणाको भावना दिने कुरो चाहिँ न हामीलाई त्यसको चाहिँ त्यो गर्ने फ्रिडम छ, न त्यो नै उपयुक्त माध्यम हो। जस्तो अब यो विवाद लम्बिरहेको छ, दुईवटा देशमा एउटा राम्रो सम्बन्ध रहेको दुईवटा छिमेकी बिचमा चाहिँ यो विषयले अब विवाद बेला बेलामा उत्पन्न गरिराखेको छ। यो भारतको नेतृत्व चाहिँ यो विषयलाई चाहिँ अलिकति टुङ्ग्याउँ, राम्रो सम्बन्ध बनाऊँ भनेर जाने अवस्था आउला कि नआउला, कस्तो सोच्नु भएको छ तपाईँले? अब हेर्नुहोस्, म पनि लामो अवधिसम्म भारतमा राजदूत भएर बसेँ। कहिलेकाहीँ म अलिकति भावुक र चिन्तित पनि हुन्छु। हामी चाहिँ दुईटै देशको सम्बन्धको बारेमा कुरा गर्दाखेरि, राजनैतिक तहमा सम्बोधन गर्दाखेरि चाहिँ त्यहाँ भएको उतार चढाव र जुन मुग्ध कण्ठले प्रधानमन्त्री मोदी नेपाल आएर नेपालको संविधान सभालाई सम्बोधन गरेर नेपालप्रति उहाँले चाहिँ जुन एउटा सद्भाव प्रकट गर्नुभयो, हामी सबैको एउटा अपेक्षा के थियो भने भारत र नेपालको सम्बन्ध एउटा नयाँ आयाममा प्रवेश गर्दैछ। तर योभन्दा अगाडि पनि गुजरालजी प्रधानमन्त्री हुँदाखेरि पनि नन रेसिप्रोकल ट्रिटमेन्टको बारेमा उहाँले कुरा गर्नुभएको थियो। अब त्यस प्रकारको सद्भाव बिचबिचमा देखिँदै पनि भारतले नेपाललाई 3 पटक नाकाबन्दी गर्यो। ती युक्तिहरूलाई कुन रूपले हामीले व्याख्या गर्ने, कुन अपेक्षा नेपालको थियो र अहिले कहाँ छ भन्दाखेरि चाहिँ त्यो उतार चढावले ल्याएको चाहिँ एउटा जुन शङ्कास्पद मानसिकता छ, त्यसबाट पार गर्नको लागि पनि इपिजीको मात्र रिपोर्ट मात्र होइन, भारत र नेपालले चाहिँ गहिरो अभ्यासबाट विमति भएका कुराहरूमा सहमतिमा पुग्नको लागि चाहिँ कुन आधार उपयुक्त छ। किनकि यसले गर्दाखेरि अहिले नै हेर्नुहोस् न, अब यो यत्रो विश्वव्यापी रूपमा भएको आक्रमणको बेलामा नेपाल र भारतको सीमामा चाहिँ दुईतिर मान्छेहरू छन्। आउने अब प्राविधिक कारणले, स्वास्थ्यको कारणले गर्दाखेरि यसको मानवीय पक्ष छ। मान्छेहरू खान नपाएर चाहिँ लाम लाएर बसेको छन्, भयमा सुतेका छन् होइन। नागरिकहरूलाई त्यो अवस्थामा पुर्याउँदाखेरि आफ्नो जिम्मेवारी पुरा गर्ने जुन एउटा दायित्व छ र त्यसमा दुवै देशले मिलेर जुन सहकार्य गर्नुपर्ने कुरा छ, त्यसमा पनि त कमी कमजोरी देखिएको छ नि। जनताले दुःख पाउने भनेको त कुनै सरकारलाई पनि सुहाउने कुरो होइन। अब त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले भारतीय पक्षलाई भन्दाखेरि या परराष्ट्र मन्त्रालयबाट कुरा हुँदाखेरि हामी सहयोग गर्छौँ भनेको, तर
दुरावस्था त मात्र पुगेका व्यक्तिहरूको समूह त हामीले देखेको छौँ नि। त्यसले गर्दाखेरि नजिकको छिमेकी निकट सम्बन्ध धेरै प्रकारबाट चाहिँ योभन्दा निकट अरू र लामो यसको पनि लामो इतिहासलाई हेर्दाखेरि चाहिँ नि भविष्यमा विकट त्यो कटु अनुभवहरूलाई नदोहोऱ्याउने र नयाँ बाटोबाट समस्याको समाधान खोज्ने, समस्यालाई टारेर समस्याको समाधान हुँदैन भन्ने कुरामा दुवैतर्फ आश्वसित हुनुपर्छ। अझै एकले अर्कालाई चाहिँ विश्वास गरेर विश्वासमा लिनु पर्यो, संवादको आधारमा चाहिँ निर्णायक भूमिका खेल्न पर्यो होइन। अब आडम्बर र हठबाट पछाडि हट्नु पर्यो। हुन्छ, नेपाल र भारत बीच देखिएको यो सीमा विवादका बारेमा हामीले तपाईँका महत्त्वपूर्ण विचार अनुभवहरू हामीले सुन्न पायौँ, तपाईँले सेयर गर्नुभयो होइन। यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। नमस्कार। हस् दर्शकबिन, आज हामीले नेपाल र भारतको सीमामा देखिएको विवादका बारेमा पूर्व परराष्ट्र मन्त्री भेकबहादुर थापासँग कुराकानी गऱ्यौँ। यस्तै महत्त्वपूर्ण विचारको लागि हामी फेरि पनि लिएर आउनेछौँ। नेपाललाइभ.com हेर्दै गर्नुहोला। नमस्कार।